निरन्तर एउटा भएन धेरै भने पछि गएर हेरे यति धेरै पीडितहरूको विषयमा आवाज उठाएर उहाँको कुरा गराएको यहाँ हाम्रो थाहा छ पछिल्लो समय जुन टेलिभिजनमा म संलग्न रहेँ त्यो टेलिभिजनमा म रहन्जेलसम्म आएका अन्य सहकारीहरू सहारा या अहिलेदेखि गिराइसँग सम्बन्धितवालाहरूको कसैको पनि मलाई त्यतिखेर कम्प्लेन आयो मलाई जानकारी नै आएन खेर पनि होला समस्या सायद पछि त्यो कहिलेबाट समस्या आउन सुरु भयो सायद म टेलिभिजनमा जब हर दुःख परेका अप्ठ्यारो परेका मान्छेहरूको आवाजमा सँगसँगै बोल्थेँ गराउँथेन मैले सुरुवातदेखि गर्छु गलत गरेको खण्डमा कि उहाँहरू रहनुहुन्नसँगै कि मसँगै साफ रहँदैन भनेर भनेको आज पनि तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि मसँग एकजना मात्र होइन एउटा मात्र होइन लघुवित्त सहकारीको कोभिडका बेलामा दौडेर जाँदाखेरि पनि कयौँ मान्छेहरूलाई ती कल गरेर उहाँ कहाँ गएर रिपोर्टरलाई पठाएर फिर्ता गराएर सरकारलाई अनुमोदन गराउन लगाएर यो किन फितलो गराएर भनेका कयौँ भिडियो आजसम्म पनि छन् तर म त्यो भूमिकामा रहँदा तपाईँहरू संलग्न भएको यहाँ यो समूहबाट सञ्चालित कुनै पनि सहकारीका साथीहरू टेलिभिजनमा म रहँदाखेरि हामी पीडित भयो है अझ तपाईँ यही सम्झाउनु भएन तपाईँको पार्टनरबाट पीडित भयो भने मैले कहीँ पनि सुन्न नै पाइनँ मैले टेलिभिजनबाट एउटा कुरा पनि स्पष्ट पारेको थिएँ छोड्दाखेरि हुँदाखेरि यो दुनियाँको कुनै पनि कुनामा बसेका कोही पनि मान्छेलाई प्रमाण सहित मेरा विरुद्धमा केही समस्या छन् भने उनको आउने जाने बस्ने टिकट र पुर्याउनेसम्मको व्यवस्था म आफै गर्छु र मलाई प्रत्यक्ष आएर कुरा गर्न सक्नुहुन्छ है आम्ने सामने भनेर मैले सार्वजनिक रूपमा गरेको कुरा अहिले पनि रेकर्डमै छ सार्वजनिक रूपमा स्पष्ट क्लियर बुझ्ने गरी एउटा कुरा र जति पनि साथीहरूले यो सहकारी लगायत धेरै व्यवसाय उहाँहरूको भएको र तपाईँले जस्तै मैले पनि आफ्ना पार्टनर्स आफ्ना साथीभाइहरू नियम कानुनको अधीनमा लाइसेन्स लिएको काम गरेका छन् कि छैनन् हेर्ने विभिन्न विभाग सरकारका विभिन्न निकायमा गएर हेर्ने त त्यही नै हो उसले लाइसेन्स प्राप्त गरेको हो कि होइन अनुमति लिएर चलाएको हो कि होइन हेर्ने त त्यही नै हो काम गर्दाखेरि तपाईँले मसँगै काम गर्यो भने तपाईँको ब्याकग्राउन्ड चेक गरेर तपाईँले गरेको व्यवसाय कानुनसम्म त लाइसेन्स लिएको हो कि होइन हेर्ने त त्यही नै होला त्योभन्दा भित्र नियत पढ्न सक्ने अथवा अन्य भित्र पर्दिन सकेन भने म ती कुनै पनि सहकारीको सदस्य सञ्चालक सेयर होल्डर अकाउन्ट होल्डर चेक साट्ने चेक डिपोजिट गर्ने लिने पुर्याउने केही पनि नभएको मान्छे भएको हुनाले म टेलिभिजन सञ्चालन गर्ने एउटा क्रिएटिभ पार्ट कार्यक्रम बनाउने समाचार बनाउने जिम्मेवारी पाएको म लगानी गर्ने जिम्मेवारी नभएको लगानी गर्दा टेलिभिजनमा डिपोजिट गरेको र मैले पछिल्लो समय बुझ्दाखेरि सञ्चालक समितिमा कुनै सहकारीबाट पैसा ल्याउने कुनै निर्णय भएको पनि मैले पाइनँ सञ्चालक समिति निर्णय गर्दा पनि आएर सहकारीबाट भन्ने हुन्थ्यो नि पछिल्लो टाइम हेर्दैछु नि म त्यहाँ केही पनि नभएको अवस्था अहिले विवेकिएको छ अब कसको चिन्ता के भन्ने कुरा रहन्छ कुनै माध्यमको चिन्ता यसभित्रको राजनीति होला विपक्षी पनि दलहरूको चिन्ता राष्ट्रपतिप्रति लक्षित होला कसैको रवि लामिछानेप्रति लक्षित होला मेरो चिन्ता चाहिँ बचतकर्ताहरूको बचतको बारेमा हो र तपाईँले यो विवाद आउनुभन्दा अगाडि र केही तपाईँहरूसँग छलफल हुँदा एयरपोर्टदेखि विभिन्न चरणमा र तपाईँहरूको साथीहरूलाई उहाँहरू सम्पर्कमा हुँदा ह्यान्ड स्प्रे गरेर राजेन्द्र अर्यालज्यूको उपस्थितिमा त्यो एउटा होटलमा ह्यान्ड स्प्रेबाट जतिखेर उहाँहरू मैले सुनाएर सम्पर्क गराएको साथीहरू हुनुहुन्छ कि हुनुहुन्छ मलाई थाहा छैन तपाईँले धर्म नछोडी छातीमा हात राखेर बोलिदिनु भए पुग्छ गर्नुभयो हिँडौँमा जाँदा पनि मैले कुराकानी गरेको किनकि मेरो संलग्नता नै टुटिसकेपछि त मेरो अधिकार पनि रहेन मित्रका रूपमा अब टेलिभिजनसँग मैले छोडेको मेरो सेयर बुझाइसकेको र आधिकारिक रूपमा सबै फरफाट सबै ठिकठाक गरिसकेपछि मात्र ट्रान्सफर हुने कानुनी